हामीले कार्यक्रम गर्नुपर्ने नास त्यसकारण गर्दाखेरि हाउसमा जो दर्ता भएको महाभियोग पत्र हो त्यसमा व्यापक रूपमा छानबिन हुनुपर्दछ बिचौलियाहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्दछ हामीले न्यायपालिका सुधारको लागि आन्दोलन गरेका छौँ चोलेन्द्र आज निलम्बित भएको छ सुधारको बाटो ढोका खुलेको छ यो ढोका खुलेको मात्रै हो सुधारका कार्यक्रमहरू थुप्रै बाँकी छन् आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्नेछ जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ भएन नि त सर हजुर जस्तो विद्वान मान्छेहरू तपाईँहरू आनन्दले बस्नु